म बिङमा लामो र वेलकम टु माई च्यानल बिङमा लामोस भ्लग। अनि अहिले हाम्रो यहाँ सिङ्ताममा चाहिँ यस्तो डरलाग्दो घाम लागिरहेछ। बिहान बिहानै यति साह्रो डरलाग्दो घाम लागिरहेछ। यहाँ पुरै गरम भइरहेछ। बिहानको 7 बज्दैछ र यति बेला यस्तो गरम छ। आज दिउँसो पुरा गरम हुने रहेछ। घाम पनि कस्तो डरलाग्दो लागिरहेछ र यहाँ यी देखिहाल्नु कस्तो डरलाग्दो घाम। र यहाँनिर तपाईहरुलाई एउटा चीज देखाउने। सिल्भीको गुड चाहिँ यहाँ छ। यस्तो घाम लागेर यहाँ सबै प्लान्टहरु सुक्खा भइरहेछ। अब यहाँ पानी हालिहाल्छु पहिला। प्लान्टहरुमा पानी पनि हालिसक्यो। अब यहाँनिर भित्र जान आँटेको। आज क्या गरम छ, बत्ती पनि छैन। यहाँ चाहिँ अब म खाना खान आँटेको है। यहाँ झरे नि त कुनै क्या। Nan chọc lòng nó có thể nói बाहिर पनि कस्तो घाम लागिरहेछ। यहाँ अलि हावा चल्न थाले भर्खर। बस्न सक्दैन, पुरा गरमले हावा तातो न तातो छ। भित्र जानुपर्छ बत्ती नभए पनि। यहाँ त जङ्दैन। अहिले चाहिँ यहाँ म आँप खान आँटेको। मेरो चाहिँ फेभरेट हो यो सिजनको फर्स्ट आँप खाँदैछु यहाँ। र कस्तो गरम भएको थियो यी बत्ती आएर। र तपाईहरुलाई चाहिँ म अघि यहाँनिर हाम्रो सिटिङ रुम देखाउँ भनेको थिएँ, तर गरमले बत्ती नभएर अघि भिडियो गर्नु मन परेको थिएन। र अहिले चाहिँ अब यहाँनिर तपाईहरुलाई म देखाउँछु। तपाईहरुको लागि एउटा सरप्राइज छ यहाँनिर। यहाँ सिटिङ रुममा पनि सानो गार्डन बनाएको र तपाईहरुलाई मन पर्छ कि मन पर्दैन है। र सधैँ तपाईहरुसित म बाल्कनी गार्डनको, माथि टेरेस गार्डनको टुरहरु गराउँछु, तर आज चाहिँ सिटिङ रुमको सानो गार्डनको सानो टुर गराउँदैछु तपाईहरुलाई आज। र बिस्तारै तपाईहरुसित यहाँ सबै प्लान्टको नामहरु पनि भन्छु। र यो सबै इन्डोर प्लान्टहरु हो। र खिड्कीको छेउमा भएर यहाँ सबै प्लान्टमा मजाले लाइट आउँछ।
यो चाहिँ प्रेयर प्लान्ट हो म्यारेन्टा। अब बेलुका चाहिँ यसरी स्याप्पै हुन्छ यी दुईपट्टि हेर्नुहोस् त नभए अघि बिहानसम्म सबै पत्ताहरू यसरी खोलिएको थियो, तर अहिले बेलुका भएपछि यसरी बन्द हुन्छ, त्यही कारणले गर्दाखेरि यसलाई प्रेयर प्लान्ट पनि भन्छ। यहाँ छ एग्लोनिमा, स्नेक प्लान्टहरू छ यी। यो एग्लोनिमा, यो मनी प्लान्ट, यतापट्टि मनी प्लान्ट, यो फेरि सिङ्गोनियम, यसलाई एलिफेन्ट एयर पनि भन्छ सिङ्गोनियमलाई। र यो अर्को सानो खालकोमा छ सिङ्गोनियम, यो फिडेलिफिक प्लान्ट। यहाँ छ लकी प्लान्ट क्रासिलावाटा, यो सङ अफ इन्डिया, यो फिलोडेन्ड्रन, यहाँ स्नेक प्लान्ट छ फेरि, यो म्यारेन्टा। यो म्यारेन्टा पनि सबै पातहरू यसरी नै बन्द हुन्छ, त्यही कारणले गर्दाखेरि यसलाई प्रेयर प्लान्ट पनि भन्छ। यो जिजी प्लान्ट, ब्ल्याक जिजी प्लान्ट, यसको चाहिँ नयाँ टुसा आएको छ र यो नयाँ टुसा चाहिँ हरियो हुँदैन, तर यहाँनिर बिस्तारै ब्ल्याकमा चेन्ज हुँदो रहेछ। यहाँनिर पटक्क ब्ल्याक कलरमा चेन्ज हुँदैछ। अब बिस्तारै यो पत्ताहरू सबै यस्तै ब्ल्याक कलरमा हुँदो रहेछ। यो फिलोडेन्ड्रन र यो हो मोन्स्टेरा, यो लकी ब्याम्बू, यो ब्रोकन हार्ट, फिलोडेन्ड्रन सबै यसमा मिक्स छ। यो चाहिँ पानीमा छ। स्नेक प्लान्ट, यहाँ मनी प्लान्ट यसरी आएछ। यो हो एन्जियोपोथोस, यो चाहिँ यसरी बनाएको छ प्लान्टहरू यहाँनिर सिटिङ रुममा। स्ट्यान्ड, यो टिनको छ, यो ब्ल्याक कलरमा छ यो पट, अन्त यो स्ट्यान्ड पनि, यो स्ट्यान्ड चाहिँ गोल्डन कलरमा छ, यो पट चाहिँ ब्ल्याक कलरमा छ। यो टिनको प्लास्टिकको भन्नुहुन्छ र भनेर चाहिँ यो टिनको हो र यो चाहिँ अनलाइन अर्डर गरेको। यहाँनिर कस्तो मजाले दिएछ यो प्लान्टहरू राखेर। 3टा स्ट्यान्ड छ यो ठुलो छ, यसमा चाहिँ फिडेलिफिक छ, यहाँनिर सिङ्गोनियम छ यो सानोमा, योभन्दा सानोमा चाहिँ यहाँनिर क्रासिलावाटा छ। यो अनलाइन अर्डर गरेको एमाजोनबाट मगाएको। तपाईँहरूले पनि मगाउनुहुन्छ भने म तपाईँहरूलाई यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क सेयर गर्छु र तपाईँहरूले पनि त्यहाँबाट अर्डर गर्न सक्नुहुनेछ यो स्ट्यान्ड। र यो हेर्दा मात्रै होइन, क्वालिटी पनि एकदम राम्रो छ र मलाई त यो पुरा मन पर्यो, तपाईँलाई पनि मनपर्छ होला। र यही हो सिटिङ रुमको हाम्रो अहिलेको एरेन्जमेन्ट। र तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। यहाँ सिटिङ रुमको तपाईँहरूलाई देखाइसकेँ र अब बाहिर जाँदैछु। बाहिर चाहिँ अहिले अघिको भन्दा निकै शीतल भएछ। अघि त कस्तो गरम थियो, बाहिर निस्किनु सकेको थिएन, तर पनि घाम त यतिकै लागिरहेछ पारीतिर। यहाँ चाहिँ गयो घाम लागिरहेछ, तर निकै शीतल भयो। बत्तो गरम अनि भ्लग बनाउँदा बनाउँदै दिन पनि बित्न आँट्यो र अहिले चाहिँ कति बज्यो, 5 साढे 5 भइसक्यो र त्यति नै। अनि तपाईँहरूसित म नेक्स्ट भ्लगमा भेट्दैछु। तपाईँहरूको लागि बाई। अनि मेरो यो भिडियोलाई तपाईँहरूले फर्स्ट टाइम हेर्नुहुँदैछ या फिर तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। भिडियोको मुनि रेड बटनलाई क्लिक गरेर अन्त बेल बटन पनि प्रेस गरिदिनुहोस्। साथसाथै तपाईँहरूले यो भिडियोलाई यहाँ एन्डसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यत्रो त हेर्नुभयो त तपाईँहरूले लाइकहरू पनि गरिदिनुहुन्छ होला र प्लिज कमेन्ट पनि गर्न नबिर्सिदिनुहोस् कस्तो लाग्छ यो भिडियो र प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस्। र यसरी नै भिडियोहरू बनाउनको लागि चाहिँ तपाईँहरूको सपोर्ट र तपाईँहरूको सब्सक्रिप्सनको मलाई धेरै आवश्यकता छ, त प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनुहोस्। अन्त ती भन्दै तपाईँलाई म नेक्स्ट भ्लगमा भेट्छु। तबसम्मको लागि बाई।